मतदातालाई जागरूक बनाउँदै उम्मेदवारहरूलाई पनि उत्तरदायी बनाउन महोत्तरीमा उम्मेदवार मतदाता संवाद कार्यक्रम गरिएको छ। महोत्तरीका युवाहरूले प्रमुख र उपप्रमुख पदका उम्मेदवारहरूलाई एउटै मञ्चमा राखेर हाम्रो भोट तपाईलाई किन भनेर प्रश्न गरेका छन्। महोत्तरीको जलेश्वर नगरपालिकाका निवर्तमान नगर प्रमुख रामशंकर मिश्रले लोकतान्त्रिक समाजवादी पार्टीबाट यस वर्ष पनि प्रमुख पदमा उम्मेदवारी दिएका छन्। अहिले उनी घर दैलो अभियानमा व्यस्त छन्। पाँच वर्षमा एक पटक पनि भेट्न नआएको र सानातिना कामको लागि पनि महिनौ दौडाएको भन्दै सोझा साझा जनता कहिलेसम्म ठगिने भन्दै मतदाताले उम्मेदवारसँग प्रश्न गरेका छन्। काम सबके लेकर जब हम घुम घुम जाइसी अफिसमे से त जरुर हमरा दर्द पीडा बुझाइए। सामनेमे जे छै तीन बरस जे पेड़के लेल हम दौड़ रहल छी आ जे पेड़वाला जे छै काटि नहि रहल है। स्वास्थ्य शिक्षा र सडकमा जुन भिजनहरू बाँकी रहेको छ त्यो कुरा पुरा गर्नको लागि फेरि हामीले पुनः आफ्नो उम्मेदवारी तय गरेको छ। प्रमुख र उप्रमुख पदमा जितेर पाँच वर्ष काम गरेका उम्मेदवारहरूसँग जनता असन्तुष्ट छन्। स्थानीय तह सरकारकै रूपमा रहे पनि विकासको नाउँमा कमिसन आउने खालका पिसिसी सडक ढलान लगायत साना भौतिक निर्माण बाहेक स्वास्थ्य शिक्षा सिँचाइ रोजगारी लगायतका क्षेत्रमा कामै गर्न नसकेको मतदाताको गुनासो छ। अपन अधिकार शिक्षा रोजगार सड़क वन जंगल सब संरक्षण करने के लिए अब टाइम आ गया है। अब हम सब दायां बायां नहीं हो अपन आंख खोलू। जनताको पीर मार्का बुझ्ने सामाजिक उत्तरदायित्व वहन गर्ने र विकास निर्माणलाई गति दिने खालका असल उम्मेदवार चयन गर्न मतदाता चुकिरहेका छन्। मतदातालाई जागरूक बनाउन र उम्मेदवारलाई जन उत्तरदायी बनाउन युवाहरू सक्रिय बनेका हुन्। मतदाता र उम्मेदवारलाई एउटा परिचय पनि होस् र मेरो उम्मेदवार कतिको बलियो हुनुहुन्छ उहाँलाई बोल्न आउँछ आउँदैन उहाँको के छ एजेन्डा। धेरै व्यस्तताको कारणको बावजुद भी जनतासँग सवालको अध्ययन गर्नको लागि एक्सपिरियन्स लिनको लागि म आउँछु। धेरै राम्रो कार्यक्रम। चुनावी गतिविधि बढ्दै गए पनि यस वर्ष उम्मेदवारहरू बढी भएकोले मतदाताहरू अन्योलमा छन्। पैसा पावर र पहुँचकै भरमा प्रमुख र उपप्रमुख लगायतका उम्मेदवारहरू निर्वाचित हुने कुसंस्कार सच्याउन मतदाता सचेत हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, साँढा महोत्तरी।